दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद अर्थात् शनिबारको माउन्टेन संवाद, त्यसै गरी आज भाइटिकाको दिन। यो सुवर्ण अवसरमा, मङ्गलमय अवसरमा म सम्पूर्ण नेपाली दर्शकलाई म र माउन्टेन टेलिभिजन परिवारको तर्फबाट शुभकामना पनि दिन चाहन्छु। र हामी शनिबार विशेष गरेर रमाइलो क्षेत्रसँग जोडिएका व्यक्तिहरूसँग विशेष संवाद गर्ने गर्दछौँ। उहाँले यो क्षेत्रमा पुगेको योगदान र यो क्षेत्रमा सङ्घर्ष गरिरहेका व्यक्तिहरूसँग हामी संवाद गर्ने गर्दछौँ। विशेष गरेर शनिबारको संवादलाई रमाइलो क्षेत्रमा भइरहेका घटनाक्रमहरूमा रहेर हामी संवाद गर्ने गर्दछौँ। आज पनि हामी दुईजना युवा गायक तथा सङ्गीतकार, म्युजिक एरेन्जरसँग संवाद गर्नेछौँ। उहाँहरूको जुन किसिमको नेपाली दर्शकमा छाप छोडिरहनु भएको छ, पक्कै पनि त्यो छाप अझै ठुलो छलाङ मार्ने स्पष्टै देखिन्छ। र आजको यो संवादमा पनि दुईजना कलाकारले जुन किसिमको राम्रो पाइला चालिराख्नु भएको छ, त्यो पक्कै पनि नेपाली साङ्गीतिक क्षेत्रका लागि महत्त्वपूर्ण देखिन्छ। आज यो युवा र मिहिनेती कलाकारहरूले यो क्षेत्रमा गरिराख्नु भएको मिहिनेत र उहाँहरूको सफलता र अझै सम्भावनाका ढोकाहरूको बारेमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ। आज विशेष दिन परेको छ। विशेष संवादमा हामीले दुईजना अतिथि अर्थात् गायक तथा सङ्गीतकारहरूलाई जोडेका छौँ। अब भने म ढिला नगरिकन आज देउसी भैलो विशेष पनि उहाँसँग हामी यसबारेमा बढी संवाद गर्नेछौँ। उहाँहरूको बालापन अझै पनि छ, तर आज यो संवादमा जोडिनु भएको छ। घर छोडेर आज माउन्टेनसँग संवाद गर्न पुग्नु भएको छ। यसको लागि पनि म दुवैजनालाई धन्यवाद पनि दिन चाहन्छु। र आजका अतिथि हुनुहुन्छ गायक तथा सङ्गीतकार, त्यसै गरी म्युजिक एरेन्जर रिदम कणेल र गायक तथा सङ्गीतकार कमल विष्ट, दुईजना हुनुहुन्छ। अब भने म दुवैजना अतिथिलाई माउन्टेन संवादमा स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ। धन्यवाद। अब आज तिहारको दिन, दीपावली पनि, दुवैजनालाई म शुभकामना पनि दिन चाहन्छु। एकदम हजुरलाई पनि र यस टेलिभिजनको सबै परिवार र हेरिराख्नुभएका सम्पूर्णलाई हाम्रो तर्फबाट चाहिँ दीपावलीको शुभकामना। अब रिदमजीलाई नै सोध्नु चाहे मैले। हजुर, यो सुवर्ण अवसरमा हजुर माउन्टेन टेलिभिजनका लाइभ कार्यक्रममा हजुर संवाद गरिराख्नु भएको छ, कस्तो लागिरहेछ? एकदम रमाइलो। यो चाहिँ मैले भनौँ न, मलाई आफूलाई पनि एउटा यसरी इन्टरभ्यू दिन यो मेरो अब आफ्टर लङ टाइम हो, धेरै अगाडि दिइराखेको थिएँ, तर त्यो एकचोटि एउटा ग्यापमा चाहिँ जस आएर फेरि इन्टरभ्यू दिँदाखेरि चाहिँ आफूलाई चाहिँ हुन्छ नि एउटा रमाइलो लागिरहेको छ। अनि फेरि प्लस अब बिहान अब आज घरमा भन्दाखेरि पनि के हुन्छ नि, एउटा सबैजना सरप्राइज, एकदम सरप्राइज, चियरफुल मुडमा रमाइलो। अब कमलजीले पनि आजको दिन पनि विशेष परेको छ, भाइटिकाको दिन। हजुर, तपाईँ गाउँ जानु छोडेर माउन्टेन संवादमा जोडिनु भएको छ, तर परिवारलाई त्यो किसिमको चाहिँ जुन हुन्छ नि न्यास्रोपन दूर गराउने पनि तपाईँले एउटा सम्भावना आज माउन्टेनसँग जोड्नु भयो। हजुर, कस्तो लागिरहेको छ यो संवाद, आज विशेष दिनको संवाद? सर्वप्रथम त माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। हामीलाई एउटा चाहिँ आफ्नो एउटा भावनाहरू व्यक्त गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहेँ। अब तिहारको माहौलमा योचोटि अब काठमाडौँमै बित्ने भयो, घर जान अब मेसो मिलेन। अब आफ्नो व्यस्तताका कारण यतै कामहरू भएको भएर, त्यही भएर योचोटिको अब तिहार चाहिँ यतै रमाइलो भयो भनौँ। अब आज तिहारको दिन, अझ भैलीको दिन, दुईजना कलाकार राखिसकेपछि हजुर देउसी भैलीको सङ्गीत नगाएपछि त्यति राम्रो नहोला। अझ दर्शकहरूले पनि खल्लो मान्ला। म सुरुवातमै तपाईँहरूबाटै अझ यो तिहारलाई सभ्य अनि रमाइलो बनाउनुको लागि तपाईँहरूबाट म देउली भैली सम्बन्धित गीतको अपेक्षा गर्न चाहन्छु र नेपाली जनताले पनि त्यही चाहेका छन्। यो फेरि ठ्याक्कै यो भट्टाउने चाहिँ अहिलेसम्म मैले भटाएको छैन त्यसरी, त्यो भएर पनि अलिकति भटाउनु चाहिँ सकिन्न। अब यो सम्बन्धित जस्तै चाहिँ एउटा पुरानो नेपाली एउटा मुभीको गीत छ, आदरणीय हाम्रो राजेशपाल राईज्यूले गाउनु भएको, त्यो चाहिँ म थोरै गुनगुनाउँछु। दसैँ दिक्पाल नमना
आहाय दसैँ दिक्पल नमना आहाय सरस्वती माई खोलिदेऊ है पहिलो चरण आहाय खोलिदेऊ है पहिलो चरण 1008 श्री सद्गुरु देऊ देऊ शरण 1008 श्री सद्गुरु देऊ देऊ शरण निकै नै मिठो। आहै भन मेरा भाइ हो भैले देउसी रे आहै राम्ररी भन देउसी रे आहै स्वर मिलाइकन देउसी रे आहै देउसी रे भन देउसी रे आहै मैले सानो एउटा कनेक्सन एउटा यो भटाउने चाहिँ गाउँदाखेरि चाहिँ त्यो भटाउनु भयो हुन्थ्यो भन्ने जस्तो भएको भएर अन द स्पट आएको निकै नै तर रमाइलो। मलाई चाहिँ त्यो लिरिक्सको प्रब्लम तपाईँले जुन किसिमको माहौल बनाउनु भयो यो पक्कै पनि देशभरि रहेका दर्शकहरूलाई हजुर अझ खुसी पार्नेछ यसपालिको तिहार। अब तपाईँको घर त धेरै टाढा छ, हजुर जानु पाउनु भएको छैन। छैन। दसैँमा चाहिँ गएर आयो, तिहार चाहिँ तिहारमै यतै भयो। अब मैले रिदमजीलाई सोध्न चाहेँ, तपाईँको त सम्भव घर पनि यतै हो? हजुर यतै, म चाहिँ यतै अब यतै फ्यामिलीसँगै छु। मलाई चाहिँ अब त्यस्तो अब कमलजीले भोग्नु जस्तो भएको अहिले चाहिँ कमलजी तपाईँसँग के पनि भनेको छ नि त्यस्तो? हजुर के गुनासो पोख्नु भएको छ कि घर जानु पाएन भने के? ए होइन छैन छैन। मैले अघि मलाई यसो अघि अफलाइनमा यसो सोद्धाखेरि चाहिँ अनि के छ भन्दाखेरि होइन आज अब यतै कामतिर बिन्दास भन्दै हुनुहुन्थ्यो। त्यति भएपछि उहाँ पनि चेयरफुल नै हुनुहुन्छ। ठिकै छ, अलिअलि चाहिँ नेचुरल लागिरह्यो होला। होइन अलिअलि त लाग्छ त्यो भाइटिकाको दिनमा। अब टेलिभिजनबाट उता फ्यामिलीले हेर्दाखेरि एउटा कनेक्सन चाहिँ हुन्छ जे होस्। त्यो चाहिँ बाटो भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तर नेचुरलपन चाहिँ जोस् भइहाल्छ अलिअलि। अब टाढा जो अब हुनु त त्यति टाढा होइन, देशभित्रै होइन। अरू अब कतिपय दाजुभाइहरू त देश बाहिर हुनुहुन्छ होइन, उहाँहरूलाई झन् कति नेचुरल लाग्दो। अब हामी देशभित्रै छौँ तैपनि अब घरभन्दा अलिकति टाढा भइसकेपछि चाहिँ अब विशेष अब भाइटिकाको दिनमा दिदीहरूसँगबाट चाहिँ टिका नलाउन पाउँदा अलिकति नेचुरलपन त हुन्छ। तर जस त्यो नेचुरलपनलाई चाहिँ भुल्ने बाटो चाहिँ एउटा सङ्गीत छ भनौँ न। त्यो एउटा रियाजको माध्यमबाट गाएर होइन, त्यसरी चाहिँ त्यसमा चाहिँ भुल्ने माध्यम चाहिँ छ भनौँ। रिदमजीको त्यस्तो छैन, सबै फ्यामिली मेरो चाहिँ साथमै हुन्छ? एकदम साथमै हुनुहुन्छ। अनि अहिले चाहिँ अब अलि हिजो आज 2-4 दिन भयो सङ्गीत चाहिँ अलिक पर सरिरहेको छ। ठिकै छ, फेरि अब तर ब्याक टु आफ्नो रिहर्सल प्र्याक्टिस भन्ने त भइहाल्छ। तर अब उहाँले जस्तो अहिले रिहर्सल प्र्याक्टिसले जुन एउटा साथ दिइरहेको छ मलाई चाहिँ अहिले चाहिँ त्यसले दिइरहेको छैन। म चाहिँ अहिले उसलाई बिर्सेर फ्यामिलीतिर चाहिँ बढी त्यतातिर चाहिँ रमाइलो मानिरहेको अब तिहारको समय, हजुर रमाइलो समय, एकदम। यसलाई कसरी सम्झिन चाहनुहुन्छ तपाईँ? तिहारको समय चाहिँ मलाई चाहिँ अब एकदम जस चाडपर्वहरूमा चाहिँ मलाई सबैभन्दा रमाइलो लाग्ने तिहार नै हो। जस्तै अनि अब मेरो अब तिहारको लागि चाहिँ अब नर्मल नै छ, यतै घरतिरै गर्ने रमाइलो गर्ने भन्ने खालको छ। त्यस्तो एकदम विशेष एकदम तिहारलाई लिएर एउटा कुनै यस्तो हुन्छ नि मेमोरिज आफ्नो एउटा त्यस्तो खालको चाहिँ अब ठ्याक्कै अहिले चाहिँ भएन भनौँ न। तर जस तिहारलाई एज अ होल सम्झिँदाखेरि चाहिँ जस मलाई चाहिँ रमाइलो लाग्छ। अब तपाईँले सोध्न चाहे कमलजीलाई, तपाईँको तिहारको अनुभव? अब पहिले अब सानो छँदा गाउँघरतिर देउसी भैलो खेलिन्थ्यो, त्यो अब त्यति बेलाको सम्झना छुट्टै छ, त्यो त अब फर्केर आउँदैन। अब त्यति बेला चाहिँ एक किसिमको छुट्टै किसिमको रमाइलो हुन्थ्यो। त्यो चाहिँ अहिले जस्ट अब हामीले इमेजिन मात्रै गर्न सक्छौँ। त्यो त्यति बेलाको त्यो एउटा रमाइलोपन होइन, त्यति बेलाको साथीभाइहरू सानो छँदाको होइन, त्यति बेलाको माहौल एउटा, अनि त्यसरी चाहिँ त्यो रमाइलो गर्दाको एउटा छेड छुट्टै छ। अब अहिले आएर के भयो, समय परिस्थिति चेन्ज हुँदै गयो, ठाउँहरू परिवेशहरू बदलिँदै गयो होइन। त्यो हुँदाखेरि अहिलेको अब चाड पर्व त उही नै हो,
तर अहिले चाहिँ के छ फरक भन्दाखेरि मेरो चाहिँ व्यक्तिगत हिसाबले चाहिँ साथीभाइहरू बदली यहाँ आउँदाखेरि अब उताको साथीभाइहरू चेन्ज भयो, ठाउँ चेन्ज भयो, त्यो हुँदाखेरि देउसी भैलो पनि खेलिन्छ, खेल्न त नखेल्ने होइन। यहाँ चाहिँ यहाँ खेल्दाखेरि चाहिँ त्यो किसिमको एउटा आनन्द हुन्छ नि जुन बच्चामा खेलिन्थ्यो त्यो किसिमको यहाँ पाइँदैन। तर खेल्न चाहिँ खेलिन्छ, खेलियो योचोटि पनि। अब हिजो नै अस्ति मात्रै पनि खेलियो, देउसी भैलो खेल्यो, यसो रमाइलोको लागि फेरि त्यो यादहरूलाई ताजा गर्नका निमित्त चाहिँ यसरी खेलियो। अहिले यसरी नै बित्यो जोस् यो तिहार चाहिँ। अब आजको भाइटिकाको दिन भइहाल्यो। आज हामी संवाद कम गर्छौँ, हजुर, रमाइलो बढी गर्छौँ। हजुर, दुईजना सङ्गीतकार गायक राखिसकेपछि धेरै हामी संवाद गर्दा त्यति राम्रो नहोला। म फेरि रिदमजीलाई अनुरोध गर्न चाहे, अब सकेसम्म हामी देउसी भैलोतिरै यसलाई सङ्केत गर्ने अनुसारका गीतहरू गाउनु म अनुरोध गर्न चाहन्छु। यदि त्यस्तो भएको छैन भने तपाईँहरूले एरेन्ज गरेको तपाईँले गाएका गीतबाटै हामी सुरुवात गर्छौँ। हजुर हुन्छ। मैले अब आफूले अरेन्जमेन्ट गरेको गीतहरू त अब प्राय राम्रो चलेका छ जस्तो एकदम अब राम्रोसँग भन्दाखेरि पनि अब त्यो गीत चाहिँ सुनिराख्दाखेरि त्यतिखेर कन्ठ हुने, अनि फेरि पछि अब धेरै आउँदाखेरि चाहिँ अब कुन कता के कता कता भन्ने हुन्छ। अनि अब मेरो आफ्नो चाहिँ भनौँ न एउटा पर्सनल एउटा फेभरेट चाहिँ गीत यसै गुनगुनाउँदाखेरि अब त्यो मैले आफूले अरेन्जमेन्ट गरेको चाहिँ होइन, तर यसै थोरै 2 लाइन यसो गुनगुनाएको छु। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेटा होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेटा होला है राजै यो जिन्दगानीमा। निकै नै मिठो छ। हजुर मेरो चाहिँ अब कस्तो छ भन्दाखेरि मेरो लाइफमा चाहिँ म्युजिकलाई अब हुन्छ नि एउटा पर्सेन्टेज वाइजले हेर्दाखेरि चाहिँ 50% चाहिँ लगभग अहिले मेरो विगत हुन्छ नि 4-5 वर्ष चाहिँ मेरो म्युजिक अरेन्जमेन्टमै बितिरहेको छ क्या। पैसा बढी भयो हजुर होइन, त्यस्तो होइन। अनि फेरि होइन, तर यस्तो हुन्छ फेरि यसमा पनि अपग्रेडको कुरा गर्दाखेरि चाहिँ पैसा यति आउँछ भने इन्भेस्टमेन्ट चाहिँ फेरि यति भएर गइरहन्छ। यहाँ कता कता चाहिँ नि कमलजी चाहिँ रिसाइसक्नु भयो क्या, मलाई गीत गाउनु दिएन कि भनेर उहाँको पनि पालो होइन ठिकै छ। गीत त अब जति गाउनु भने पनि त्यति नै रमाइलो। तपाईँले पनि अनुरोध गर्नु परिहाल्यो। हजुर हजुर, म अब एउटा भर्खरै केही दिन अगाडि मात्रै आदरणीय हाम्रो गुरुजी तिलकसिंह पेलाजी गुरुजीको युट्युब च्यानल मार्फत चाहिँ रिलिज भएको छ एउटा गीत भर्खरै। त्यो गीतको चाहिँ सङ्गीत चाहिँ म आफैले गरेको। अब त्यसको एरेन्जमेन्ट चाहिँ आदरणीय गुरुजीले नै गर्नुभएको, तिलकसिंह पेला गुरुजीले। र शब्द रचना चाहिँ आदरणीय दिदी सोनिया राई दिदीको चाहिँ शब्द रचना। त्यो गीत म थोरै गुनगुनाउँछु। तिमीलाई छेक्ने बादलु त्यो नफाट्ने भइदिए आफ्नै छाती चिरिदिन्छु मलाई तिम्रो याद आउँदा मनै मनमा रोइदिन्छु मलाई तिम्रो याद आउँदा मनै मनमा रोइदिन्छु मलाई तिम्रो याद आउँदा खुसीले झुमिदिन्छु मलाई तिम्रो याद
याद आउँदा खुसीले झुमिदिन्छु मलाई तिम्रो याद आउँदा मनै मनमा रोइदिन्छु मलाई तिम्रो याद आउँदा। निकै नै मिठो गायक तर यो कता कता याद कसको हो यो याद भन्दा एउटा यो कल्पना भनौँ न एउटा चाहिँ हाम्रो आदरणीय दिदीले चाहिँ त्यही हिसाबले चाहिँ एउटा आफ्नो एउटा इमेजिन गरेर चाहिँ यो शब्द चाहिँ रचना गर्नुभएको। त्यसैले मैले चाहिँ आफ्नो धुन त्यसमा चाहिँ अब त्यही हिसाबले शब्दलाई एउटा म्याच हुने हिसाबले चाहिँ धुन भरे। यो याद गायकीमा पनि के कुरा झल्किन्छ कि यो भन्यो कि एउटा कसैको यादमा हो कि भन्ने कुरा झल्किन्छ होइन त्यस्तो कसै ठ्याक्कै यो यसै याद मलाई भन्दैन अफेयरमा बताउँला त्यो चाहिँ अब अफ भइसकेपछि विशेष कुरा गरौँ तर मिठो छ। म फेरि पनि थोरै अझै हजुर तिहारकै सम्झना तपाईँहरूको बाल्यकालको हजुर गाउँ र सहरमा के फरक पाउनुभयो? तपाईँसँग दुईवटा पार्ट छ जीवनको, दसैँको तिहारको दुवैको। हजुर के फरक हुँदो रहेछ गाउँ र तपाईँ गाउँबाट सहर आउनुभयो र सहरको पनि अनुभूति लिनुभएको छ यहाँको देउसी भैलोको, के फरक पाउनुभयो खास ट्याक्कै भन्दा? यो चाहिँ अब कस्तो छ भन्दाखेरि अब ठ्याक्कै देउसी भैलोको भन्दा पनि यो चाहिँ अब सङ्गीत सम्बन्धी नै भएर आउनुपर्ने हुन्छ गाउँबाट सहर भन्ने कुरामा चाहिँ। अब त्यहाँको भोगाइ कस्तो भयो र यहाँको भोगाइ कस्तो भयो, त्यहाँ कुन अवस्थामा थिए र यहाँ आइसकेपछि कुन अवस्थामा भएँ म भन्ने कुराहरू छ। अब त्यहाँ चाहिँ के हो भन्दाखेरि भर्खर सङ्गीतको बारेमा चाहिँ ल सङ्गीत सिक्नुपर्छ है, गाउन त बच्चैदेखि स्कुलदेखि नै गाउन थालेको, तर सङ्गीत भन्ने कुरा चाहिँ सिक्नुपर्छ। सिकेपछि अब यति वर्ष लाग्छ, यति वर्ष सिकेर चाहिँ एउटा गला बनाउनको लागि एउटा मिठास स्वरमा गायकीमा मिठास ल्याउनको लागि चाहिँ सङ्गीत सिक्नुपर्छ भन्ने एउटा त्यो कुरा थाहा भइसकेपछि चाहिँ गाउँबाटै त्यो कुरामा चासो दिन थाल्यो, त्यता पनि सिक्न थाल्यो। अब केही बेसिक कुराहरू चाहिँ त्यहाँ गाउँदेखि नै सिक्न थालेँ। त्यो हुँदाहुँदै अनि त्यहाँ कुरा त्यो सिकिसकेपछि चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ अलिकति म चाहिँ छोटो तरिकाले भन्दैछु, सर्टकटमा भन्दैछु। त्यही भएर अब त्यो काठमाडौँ आइसकेपछि चाहिँ प्रोफेसनली भनौँ न अलिकति सिस्टमेटिकल्ली चाहिँ म्युजिकमा लाग्यो, म्युजिक सिक्न थाल्यो भनौँ न। अब त्यहाँ चाहिँ अधुरो थियो एउटा सङ्गीतको वास्तविक सङ्गीत भनेको के हो भन्ने कुरा त्यहाँ बुझेको थिएन। जब काठमाडौँ आएर चाहिँ अब गुरुकुलमा सिक्न थाल्यो, अब आदरणीय गुरुजी तिलकसिंह पेला गुरुसँग सिक्न थालेँ। त्यहाँ गुरुसँग सिक्न थालेपछि अब समय बित्दै गयो, सिक्ने अवधि बढ्दै गयो। त्यो हुँदाखेरि चाहिँ वास्तविक सङ्गीत के रहेछ भन्ने कुरा बिस्तारै बुझ्न थाल्यो। त्यसरी अनि अब काठमाडौँ त्यो घरको र यहाँको त्यो एउटा फरक त्यो भयो। अब अहिलेको जुन अब तिहारको माहौल छ, तिहार त त्यही अघि नै पनि त्यो विषयमा अलिअलि कुरा भयो, त्यही हो। अब त्यहाँ हुँदा बच्चाको अब साथीहरू छुट्टै हुन्थ्यो, एउटा छुट्टै पर्यावरण छुट्टै हुन्थ्यो होइन, फिल हुन्छ नि एउटा त्यति बेलाको फिलिङ्स छुट्टै हुन्थ्यो। गाउँमा देउसी भैलो खेल्नु भएको छैन तपाईँले? गाउँमा त बच्चा छँदा त देउसी भैलो त एकदम नछुट्टै तिहार गएको छैन। हो देउसी भैलो त अनिवार्य हो जहिले खेल्ने त गाउँमा। त्यही भएर त्यो सम्झना चाहिँ अहिले रहिरहन्छ कि त्यति बेलाको खेल्दाखेरिको। अब यत्तिकै हावातालमा साथीभाइ जम्मा भएर गइन्थ्यो कुदिन्थ्यो होइन खेल्न, त्यो चाहिँ सम्झना छुट्टै छ। अब यहाँ अहिले चाहिँ यहाँ पनि खेलिन्छ, रमाइलो गरिन्छ, तर त्यो त्यति बेलाको जस्तो माहौल चाहिँ हुँदैन, यहाँ चाहिँ भेटिँदैन, साथीभाइहरू त्यस्तो भेटिँदैन। बालापन त सबैलाई राम्रो लाग्छ नि, बालापन फेरि फर्केर आयो भन्ने हुन्छ नि मान्छेलाई, त्यस्तै। लास्ट टाइम चाहिँ एउटा चाहिँ कमलजीसँग चाहिँ एउटा मेरो इन्सिडेन्ट अस्ति मात्रै मैले सम्झिराखेको थिएँ तपाईँलाई। त्यहाँ हुँदाखेरि चाहिँ घरमा चाहिँ लास्ट टाइम भैलो खेल्न आएको उहाँहरू नै हो, 4 वर्ष घरमा। हजुर 4 वर्ष अगाडि उहाँ नै आउनु भएको थियो। अनि अस्ति चाहिँ के भयो भन्दाखेरि अब बाबु अलिक ठुलो भएपछि अब यसलाई पनि देखाउनु पऱ्यो देउसी भैलो कस्तो हुन्छ भनेर अस्ति लक्ष्मी पूजाको दिन बाइक निकालेर घुम्यो न्युरोडहरू, कहीँ कतै देखिएन। अनि यसो सोचेँ अनि हो अहिले त कोही पनि आउँदैन। लास्ट टाइम आउनुभएको चाहिँ उहाँहरू नै हुन्थ्यो, कस्तो रमाइलो भएको थियो है भनेर मैले अस्ति चाहिँ तपाईँलाई सम्झिरहेको थिएँ। त्यति बेला चाहिँ हामीले काठमाडौँ यहीँबाट चाहिँ हामीले एउटा संस्थाबाट चाहिँ हामीले साउन्ड सिस्टमहरू लगाएर एउटा राम्रो तरिकाले चाहिँ हामी देउसी भैलो खेल्न निस्किएको थियौँ त्यति बेला। ठ्याक्कै दाइले सम्झेर चाहिँ हामी
दाइको घरको अगाडि चाहिँ त्यति बेला माहौल राम्रो बनेको थियो हो नि एकदम एकदम त्यो अब दक्षिण दिने प्रचलन पनि छ हाम्रो हो कति दिनुभएको थियो उहाँ दाइले राम्रै दिनुभएको थियो 10-15 परिहाल्यो पेटमा पेट्दा ठिक छ राम्रै दिनुभयो दाइले त्योभन्दा पनि एउटा कसले एकजना कुमार अभि उहाँले हो, भट्याउन कुमार अभि, आउनुभएको भएर त्यो भट्टाउँदा त्यो हुन्छ नि एउटा त्यो अन द स्पोट क्रिएट गरेर यताबाट पनि अलिकति उता हेर्नेलाई पनि अलिकति उताबाट पनि अलिकति गरेर त्यति बेला फेरि सबै चाहिँ राम्रो भएको थियो त्यो हामी देउसी खेल्ने गएको टिमहरू सबै म्युजिक फिल्डकै थियो कि उहाँलाई थाहा थियो थिएन उहाँलाई उहाँलाई थाहा थियो थाहा थियो मलाई थाहा थियो म एकदम कुरेरै बसिरहेको थिएँ गाउनु पनि भयो दाइले बिचमा अनि फेरि अब बिचमा अब यो 4 वर्ष भइसक्यो 4 वर्ष अगाडिको थियो त्यो कुरा अब नेक्स्ट इयर चाहिँ अपेक्षा गर्छु फेरि पनि यसपछि हामी हजुर तपाईँहरूले यो क्षेत्रमा गर्नु परेको सङ्घर्षको बारे थोरै सम्वाद पनि गर्छौँ हजुर तर त्योभन्दा पहिला म फेरि अनुरोध गर्न चाहन्छु हजुर मिठो सङ्गीतको लागि हजुर मिठो सङ्गीत चाहिँ अब मैले चाहिँ म्युजिक अरेन्जमेन्टबाट चाहिँ दिइराखेको खासमा बढी जस्तो चाहिँ त्यसो छ अब गाउने भनेर चाहिँ बिचमा त्यही चिज चाहिँ कमी भएर अहिले चाहिँ आफूलाई त्यही हुन्छ नि मनमा त्यो चिज चाहिँ खड्केको भएर होइन अब म्युजिक अरेन्जमेन्ट चाहिँ अलिक धेरै पनि तर मिठो स्वर छ तपाईँ आफै सबै कुरा भनेर हुनुहुन्छ हजुर होइन यसका बावजुद पनि त्यो चाहिँ थियो तर कस्तो थियो भन्दाखेरि म्युजिक इन्डस्ट्री मैले सोचे जस्तो रहेन किनभने म उता इन्डियाबाट ब्याक जब 2014मा भएँ अनि त्यसपछि आउँदाखेरि अब सिनारियो अर्कै अनि त्यसपछि अब एउटा गायक गर्छु भनेर आइरहेको भरे अब यहाँको त्यो एउटा हुन्छ नि म्युजिक इन्डस्ट्रीभित्र त्यहाँभित्र यसो हेर्दाखेरि होइन यहाँ चाहिँ अब आफैले छिर्न गाह्रो अनि आफैले गर्नुपर्ने रहेछ भन्ने भयो अनि त्यो कुद्दा अब कति कुद्ने भनेर अनि एकचोटि चाहिँ थकाइ मार्छु भनेर बस्दाखेरि चाहिँ त्यो पियानो अगाडि बस्दाखेरि अनि म्युजिक अरेन्जमेन्ट त्यहाँबाट सुरुवात भयो हुँदा त्यसैमा चाहिँ अनि हाइट अलिकति त्यसैमाबाट मैले हाइट पक्रिएँ अलिकति म्युजिक इन्डस्ट्रीमा अनि त्यो भएको भएर चाहिँ मेरो म्याक्सिमम् टाइम चाहिँ अहिले म्युजिक प्रोडक्सनतिरै बित्छ अनि त्यसपछि कम्पोजिसनमा भनौँ न अहिलेको 50% जस्तो त्यहाँ बित्छ 30% जस्तो कम्पोजिसनमा 20% जस्तो सिङ्गिङमा छ अब यसलाई चाहिँ ठ्याक्कै रिभर्स गर्ने चाहिँ मेरो सोच छ राम्रो सम्भावना बोक्नु भएको छ राम्रो गायक छ दुवैजनामा हजुर अब फेरि म अघि पनि भनिसकेँ मैले हजुर मिठो सङ्गीत सुन्नु त्यसपछि अरू बाँकी कुरा। एकदम होइन पहिला कमलजीबाट सोध्नु हुन्छ। त्यतिखेरसम्म म सोच्दै हुन्छ गर्छु अब दाइले फेरि मलाई भार पर्नुभयो अब हुन त दाइले भनेको नै भन्न सुन्न सक्यो अब दाइ मभन्दा सिनियर हुनुहुन्छ देउसी भैलोसँग जसो गाउँदै हुन्छ यसमा चाहिँ समस्या चाहिँ छैन अनि देउसी भैलो सम्बन्धी नै ठ्याक्कै अलि छैन तयारी त्यस्तो त्यसो भए तपाईँ आफ्नै गीत गाउनुहोस् अब यो पनि अलि केही समय अगाडि यो 2-3 महिना अगाडि चाहिँ रिलिज भएको एउटा गीत यो चाहिँ कस्तो अलिक फरक टाइपको छ यो चाहिँ काठे भाका भन्छ तपाईँलाई त सुदूरपश्चिम गाना पनि गाउनु लाउनुपर्छ आज सुदूरपश्चिम एकदम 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 पहिला चाहिँ म यो थोरै सुनाउँछु यो चाहिँ यो पनि मेरै आवाजमा मेरो र रचना बहिनी हाम्रो रचना रिमाल र मेरो आवाजमा छ यो गीत चाहिँ यसमा चाहिँ यसले सङ्गीत र संयोजन चाहिँ दर्पण यात्रीको र मदन थापाको शब्द यो चाहिँ कस्तो भन्दाखेरि काठे गीत हो र यो काठे गीतलाई चाहिँ मैले अलिकति फरक तरिकाले गाउने प्रयास गरेको थिएँ यो गीतलाई चाहिँ अब काठे म अब सङ्गीतको शास्त्रीय सङ्गीतको विद्यार्थी भएर लोक प्याटर्नहरू प्रायः गाउँदैन तर पनि गाइहाल्यो भने पनि त्यसलाई चाहिँ अलिक फरक तरिकाले लोकगीतहरू त जस्तो लोकगीत लोकगायकहरूले गाउनु हुन्छ उहाँहरू जस्तो ठ्याक्कै सकिन्न तर अब हामीले गाइसकेपछि अलिकति फरक होस् भन्ने हिसाबले चाहिँ बाँच्ने भन्थ्यो बरपिपल जसरी बाँच्ने भन्थ्यो बरपिपल जसरी बाचा कसम बिक्री भो कसरी जन्म जन्ममा धोका दिन्नानी सँगै बाचा कसमै खानेले आज भोलि छोडी छ चिन्नानी आज भोलि छोडी छ चिन्नानी यो चाहिँ काठे मिठो गीत प्रेमसँगै जोडेको गीत फेरि यो पनि आयो कि अब लगभग प्रायः गीतहरू यस्तै नै हुन्छ भनौँ तर प्रेम गरेको तपाईँहरूलाई सुहाउँछ भने कि ठ्याक्कै उमेरको मलाई चाहिँ अलिक दाइको चाहिँ अलिक बन्धनमा बाँधिसक्नु भयो अब मेरो पनि म पनि अब सङ्गीत म त प्रेम भनेको सङ्गीत नै हो सङ्गीत नै मेरो अब गर्लफ्रेन्ड भन्ने पनि सङ्गीत नै भनौँ अब पछि अब भविष्यमा के हुन्छ त्यो थाहा छैन अहिलेसम्म चाहिँ त्यो तहमा चाहिँ यस्तो आकार पनि हाले हो कि अथवा त्यो
के हो छैन। ए सङ्गीत हो कि भन्नु अब पालो तपाईँको है। हजुर ओके मेरो पालोमा अब मैले चाहिँ यो पछिल्लो समय रिसेन्टली अब आफ्नै युट्युब च्यानलमा अपलोड गरेको गीत चाहिँ त्यही यसो दुई लाइन भए पनि गुनगुनाउँछु भन्ने सोचेँ। रातमा जुन छाउँदा तिमी सम्झी हेर्न थाले नहेर भनी बिलायो जुना रहेनछ माया बुझ्ने खाले हतालिँदै भकानिँदै धेरै दिन तिम्रो यादमा फाले सधैँ मलाई झुकाइरहन्छ किन हो किन यी आँखाले रातमा जुन छाउँदा। फेरि तपाईँले पनि घुमाइ फिराइ प्रेमकै गीत ल्याउनु भयो त। हजुर यो चाहिँ प्रेममा तर एकदम हुन्छ नि अँध्यारो कोठामा भनौँ न अथवा दिनमै पनि बस्दाखेरि चाहिँ हुन्छ नि सबै सारा संसार अँध्यारो लाएर चन्द्रमा देखेर टोलाइराखेको खालको गीत छ त्यस्तो खालको तर मिठो छ। हजुर हस् थ्याङ्क यू। दुवैजना राम्रो गायकी भएका राम्रो सम्भावना बोक्नु भएको छ। हजुर दुवैजना ठ्याक्कै भेट कसरी भयो? तपाईँहरूको राम्रो दोस्ती पनि छ। यो चाहिँ हाम्रो खास दाई चाहिँ गुरुसँग के अरे दाइले स्कुल उता कलकत्ता जानुभन्दा अगाडि है अगाडि नै गुरुसँग आउनुभयो 8 को कुरा होला उहाँ हाम्रो भेट भएको चाहिँ 2008 तिर जस्तो लाग्छ मलाई। त्यति बेला भएर गुरुकुलमा हुँदा म 2009 मा गएँ इन्डिया अनि अब त्यहाँ जानुभन्दा 1 वर्ष अगाडि त अफकोर्स भेट भयो होला अथवा 6 महिना अगाडि भयो। त्यसपछि अझ गाडा चाहिँ हाम्रो कसरी भयो भने दाइ उताबाट फर्केर आउनुभयो कलकत्ताबाट फर्केर आइसकेपछि हामी चाहिँ गुरुसँग सायद त्यति बेला क्लासमा बस्यौँ सायद गुरुसँग क्लासको लागि जान्थ्यौँ हामी बिचमा त्यति बेला चाहिँ जो केही समय चाहिँ सँगै हुन्थ्यौँ दिनौँ जसो अनि त्यति बेला चाहिँ दाइले भर्खर भयो एरेन्जमेन्ट पनि सुरु गर्नुभएको थियो एरेन्जमेन्ट सुरु गर्दै हुनुहुन्थ्यो एरेन्जमेन्ट अनि त्यति बेला चाहिँ त्यही अब क्लास जाने अनि क्लासबाट फर्किँदाखेरि अनि चिया खाँदै गफ गर्दै यी कुराहरू अब सङ्गीतको बारेमा पछि उहाँले गीत छ मेरो यस्तो छ उस्तो छ दाइ ल अब यसो हेल्प चाहियो गर्ने भन्दाखेरि अनि मैले उहाँहरूको गीतहरू पनि मैले पनि प्रदर्शन गरेको थिएँ। दाइले मेरो गीतमा पनि एरेन्ज गरिदिनु भएको छ 2-4वटा गीतहरू त्यति बेला त्यसरी चाहिँ अनि चिया खाँदै गफ गर्दै हामी अनि नेपालको म्युजिक इन्डस्ट्रीमा चाहिँ अब कसरी इन्ट्री होइन इन्टर चाहिँ कसरी गर्ने अनि अब माहौल यस्तो छ होइन गाह्रो छ सिकेर मात्रै भएन सबै कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो भन्ने हिसाबले त्यस्तै चाहिँ कुराहरू हुन्थ्यो हाम्रो त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ बढ्दै गयो सम्बन्ध अझ गाढा हुँदै गयो अनि साथीत्व भयो त्यहाँबाट। अझ दाइ पनि हामी त अझ विशेष शास्त्रीय सङ्गीतको विद्यार्थी त्यहाँमाथि अनि अब शास्त्रीय सङ्गीत राग अनि दाइ फेरि राग पनि धेरै राम्रो गाउनुहुन्छ हामी पनि अब राग गाउँदै त्यति बेला भर्खर सिक्दै थियौँ त्यो हुँदाखेरि अनि राग पर्फर्म पनि गरिराख्ने त्यही भएर भेट चाहिँ अक्सर भइरहेको थियो कहिले अरू कामले कहिले चाहिँ गाउने गीत गाउनु पर्दा प्रोग्राममा भयो त्यस्तो त्यति बेला चाहिँ भेट भइरहेको थियो अक्सर त्यसरी चाहिँ सम्बन्ध चाहिँ अगाडि बढ्दै गयो। अब दुवैजनालाई फेरि मैले सोध्न चाहेँ कि हजुर साधनामा हजुर धेरै लिप्त हुने हजुर दुवैजना मध्ये को तपाईँले सोध्न चाहे? होइन त्यसमा त दाइ मभन्दा अगाडिदेखि लाग्नु भएको दाइ चाहिँ मभन्दा दाइलाई अझ भन्नुपर्दा मभन्दा दाइलाई अझ धेरै ज्ञान छ त्यो विषयमा सङ्गीतमा अनि धेरै लिप्त हुने चाहिँ एकदम छ नि सङ्गीत नै हो भने चाहिँ नि दुवैजना मध्ये हजुर बढी साधनामा डुब्ने व्यक्तित्व को दुवैजना मध्ये? दुवैजनामा अब खै दुवैजना नै डुबिन्छ होला होइन यस्तो यो विषयमा चाहिँ कस्तो छ भन्दाखेरि अब यो चाहिँ यो बढी यो कम भन्ने सिचुएसन छैन यसमा चाहिँ दाइ पनि त्यही हिसाबले रियाज गरेर आउनुभएको दाइ पनि अब यसो सङ्गीतमा कस्तो छ भन्दाखेरि तपाईँ 1-2 घन्टा आधा घन्टा 2-3 घन्टा मात्रै प्र्याक्टिस गरेर यसमा पुग्दैन कम्तीमा एक दिनमा हामीले एक दिनमा चाहिँ 4-5 घन्टा अझ सक्यो 7-8 8-10 घन्टा त्यसरी प्र्याक्टिस पर्ने हुन्छ दाइले पनि त्यही हिसाबले नै साधना गरेर आउनु भएको म पनि त्यही हिसाबले नै गरेर आएको अब बिचमा अब व्यस्तताको कारण कहिले गर्न नपाएला के होला त्यो छुट्टै छ तर साधनाको एउटा चाहिँ हुन्छ नि एउटा टाइम चाहिँ त्यसरी चाहिँ दाइले पनि त्यसरी बिताउनु भयो म पनि त्यसरी नै बिताउँदैछु भनौँ दुवै नै लिप्त सङ्गीत त्यही भन्नु पऱ्यो।
अझ पछिल्लो समय त मैले आफूले त्यो साधना गर्दाखेरि हुन्छ नि अब धेरै कुरामा छु म चाहिँ अब यता प्रोडक्सनतिर हेर्दाखेरि त्यहाँ पनि साधनै चाहिँदो रहेछ अनि फेरि त्यो चिजलाई यो चिजको प्र्याक्टिस गऱ्यो भने त्यो चिज राम्रो हुन्छ भने चाहिँ फेरि त्यहाँ पनि प्र्याक्टिस भयो फेरि त्यहाँबाट फेरि भोकल प्र्याक्टिस भयो फेरि इन्स्ट्रुमेन्टको प्र्याक्टिस भयो अनि त्यो चिज गर्दा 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 अनि अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि ए ल ठिक छ साधनै रहेछ भन्ने हिसाबले बिचमा बरु म अलिकति यताउता भइरहेको थिएँ धेरै जस्तो यो प्रोडक्सनको कामले गर्दाखेरि अनि अब अहिले चाहिँ फेरि ब्याक टु फेरि साधनामै जानुपर्ने रहेछ वे चाहिँ त्यही रहेछ भन्ने खालको अब सङ्गीत क्षेत्रको वरिष्ठ व्यक्तित्व अर्थात् वरिष्ठ सङ्गीतकार गायक तपाईँहरूको गुरु हजुर तिलकसिंह पेला उहाँ यो क्षेत्रको लागि राम्रो व्यक्तित्व हजुर एकदम साधनामा लिप्त हुनुभएको व्यक्तित्व हजुर हजुर उहाँको गायकी उहाँको साधना निकै नै राम्रो छ उहाँसँग तपाईँको ठ्याक्कै कसरी भेट भयो तपाईँहरू उहाँकै उसमा सिक्नु भएको छ तपाईँहरूले सिकेर आउनुभयो हजुर होइन त्यहाँ एक्चुअली गुरुकुलमा चाहिँ एउटा मेरो फनी इन्सिडेन्ट चाहिँ के छ भन्दाखेरि खासमा गुरुकुल उहाँसँग पनि यही संवाद हामीले संवाद गरेका छौँ ए हजुर आज फेरि तपाईँहरूसँग संवाद गरिरहेका छौँ हजुर हजुर पहिला चाहिँ अब जस्तै हुन्छ नि मेरो घरबाट लगभग 5 मिनट्सको वाकमा गुरुकुल त्यहाँनिर थियो अनि त्यसपछि एउटा फनी इन्सिडेन्ट चाहिँ सुनाउँछु म तपाईँलाई अनि के हुन्थ्यो भन्दाखेरि अब त्यतिखेर म कति 8मा पढ्थेँ सायद 8, 9 यस्तैमा पढ्थेँ अनि अब त्यतिखेर चाहिँ अब खेल्न पायो भने उ गर्नु पायो भने भन्ने हुन्थ्यो अनि त्यसपछि गएर अनि म जान्थेँ मेरो अङ्कलले चाहिँ अनि मलाई फोर्स गर्नुहुन्थ्यो जा बाबु त्यहाँ एकचोटि गएर हेर आऊ त त्यहाँ इन्स्टिच्युट खुल्या छ कि छैन त्यहाँ थाहा छ मलाई त्यहाँ छ जाऊ त्यहाँ गएर हेर आऊ खुल्या छ कि छैन अनि म चाहिँ के हुन्थ्यो भन्दाखेरि अब त्यतिखेर त्यस्तरी डुबाएको थिइनँ बिच बाटोबाटै फर्किन्थ्यो बन्द छ भनिदिन्थेँ म त चिटिङ गर्ने हजुर त्यसरी हुन्थ्यो अनि फेरि भरे अनि अङ्कलले चाहिँ नि होइन ल एक्चुली अब गरै गर्छु भनेर अनि फेरि त्यहाँबाट लिएर गएर अनि फर्स्ट टाइम मेरो गुरुजीसँग भेट भयो अनि गुरुजीले चाहिँ अनि यहाँ शास्त्रीय सङ्गीत चाहिँ सिकाइन्छ त्यो चाहिँ ग्रामर हो म्युजिकको चाहिँ ग्रामर हो भनेको एकदम यसलाई सिक्नुपर्ने त्यही हो भन्ने हिसाबले त्यो मेरो पहिलो भेट चाहिँ गुरुसँग त्यसरी भएको थियो अङ्कलकै थ्रुले गर्दाखेरि न त अङ्कल हुनुहुन्थेन भने चाहिँ म त्यही बिच बाटोबाट फेरि फर्किँदै आउँदै त्यस्तो हुन्थ्यो तपाईँले डराउनु चाहिँ तपाईँको अङ्कल हजुर मेरो अङ्कल एकदम अब कमलजीको मेरो गुरुसँगको भेट चाहिँ म काठमाडौँ आइसकेपछि म काठमाडौँ अलिक पछि आएँ सायद 67-68 सालमा त्यति बेला चाहिँ म काठमाडौँ आएँ काठमाडौँ आएर खास काठमाडौँ आउनेको उद्देश्य नै त्यही थियो राम्रो गुरु चाहिँ कहाँ भेटेला एउटा राम्रो सिकाउने ठाउँ कहाँ होला भनेर त्यही खोज्ने क्रममै थियौँ हामी म र एकजना अर्को साथी 2जना आएको थियौँ हामी काठमाडौँ आउँदा 2जनै सँगै सिक्ने भनेर आएको अनि आउँदा यता आइसकेपछि अब रुमहरू खोज्यो यता खोज्यो सबै व्यवस्था भइसकेपछि ल अब मेन के को लागि आयो हामी हो एउटा आफ्नो एम नै थियो एउटा म्युजिकमा के गर्नुपर्छ भन्ने त्यसको लागि त राम्रो गुरु खोज्नु पऱ्यो राम्रो सिकाउने ठाउँ कहाँ छ खोज्दै गयौँ उतै गाउँबाट हुँदा पनि हामी फोन गर्थ्यौँ कतै कोही गुरुको नम्बर पाइहाल्यो भने पनि अनि त्यहाँ हजुरले सँगै सिकाउनुहुन्छ के छ हामी आउँदैछौँ भनेर फोन गर्दै गर्थ्यौँ अनि उहाँबाट हामीले फोन गरेको गुरुहरूकोमा पनि गयौँ अब जस्तै सबै जस नाम चलेका गुरुहरू भनौँ न 1-2वटा गुरु 2-3वटा गुरु कहाँ धायौँ पहिले सुरुमा एउटा गुरु कहाँ गयौँ त्यहाँ गयौँ त्यहाँको माहौल ठिक लागेन कुनै ठाउँमा केयरलेस हुने कुनै ठाउँमा चाहिँ राम्रो सिकाइ पद्धति राम्रो नहुने त्यस्तो हुँदाखेरि अनि एकदम फ्री होइन अनि जुन आफूले खोज्यो वास्तविक सङ्गीत चाहिँ जुन हामीले सिक्नु खोजेको थियौँ त्यो चाहिँ पाएको थिएनौँ त्यो चार्ने क्रममा भनौँ न अब पहिलादेखि हुन त भन्थे मान्छेहरूले राम्रो गुरु पाउनै 1-2 वर्ष लाग्छ भन्थे खोज्न थालिसकेपछि 1-2 वर्ष राम्रो गुरु पाउनै लाग्छ भन्थे त्यही भयो ठ्याक्कै हामी काठमाडौँ आयौँ चार्दा एउटा गुरु कहाँ गयौँ एउटा कुरा चित्त नबुझ्ने फेरि अर्को गुरु कहाँ गयो के चित्त नबुझ्ने त्यो 2-3वटा गुरु चारिसकेपछि एउटा साथीले चाहिँ अनि हाम्रोमा जाउँ न त यसो उसले चाहिँ मलाई एकदम चाहिँ सपोर्ट गर्ने साथी होइन ऊ साथीको नाम चाहिँ पप्पु थापा मगर भन्ने एउटा साथी थियो ऊ पनि आफ्नो एउटा राम्रो साधक अनि उसले चाहिँ एकदम मलाई चाहिँ सपोर्ट गर्थ्यो भनौँ न उसले चाहिँ अनि हाम्रोमा एकचोटि ट्राई गर मात्रै गुरु कहाँ त्यसपछि अनि ट्राई मात्रै गरेर जाऊ हेर गुरुको के कस्तो लाग्छ तिमीलाई व्यवहारहरू हेर त्यहाँको सिकाइ पद्धतिहरू हेर बुझ त्यो हेर्दाखेरि के कस्तो लाग्छ चित्त बुझेन भने न टेन्सन छैन तर एक दिन गएर सब बुझेर मात्र भनिसकेपछि ल हुन्छ नि त भनेर म गएँ त्यहाँ गइसकेपछि ठ्याक्कै गुरुसँग हाम्रो तिलक गुरुसँग भेट भयो अनि भेट भइसकेपछि गुरुको जुन पहिलो भेटमै हुन्छ नि एउटा मान्छे
अब त्यो हुने बिरुवाको चिल्लोपात भने जस्तै भनौँ न एउटा ठ्याक्कै गुरुमा हुनुपर्ने गुण। एउटा त्यो भनौँ न इक्जाम्पल ठ्याक्कै नमिल्यो होला तर अब त्यही त्यस्तै अनि अब गुरुमा हुनुपर्ने जुन गुण छ एउटा विद्यार्थीप्रतिको जुन व्यवहार देखाउनु पर्ने हुन्छ र हजुर र सिकाइ पद्धति जुन एउटा हामीले चाहेको जस्तो ठ्याक्कै जे मैले चाहेको थिएँ त्यही चाहिँ मैले ठ्याक्कै गुरुमा भेटेँ कि एउटा सुरुमै एउटा क्वेसन सोद्धाखेरिको एउटा तरिका होइन अलिकति गाह्रो लाग्यो मलाई त्यो चाहिँ भन्नाले अलिकति डिफिकल्ट जस्तो लाग्यो यहाँ चाहिँ अलिकति टायर्ड छ है कडा छ है भन्ने एउटा त्यो लगाइसकेपछि मलाई पनि चाहेको त्यही थियो अलिकति जहाँ चाहिँ टायर्ड हुन्छ जहाँ चाहिँ अलिकति होइन स्ट्रिक्ट हुन्छ त्यहाँ चाहिँ सिक्यो भने अलिकति राम्रोसँग सिक्न सकिन्छ कि त्यो भएर त्यो मैले गुरुसँग पाएँ त्यसपछि अनि त्यहाँ सिक्दै गयो अनि त्यसपछि अन्त जानुपर्ने त्यसपछि आवश्यक भएन गुरुसँग सिक्दै गएपछि अनि जस पहिला गुरुहरूका जुन गुरुहरूसँग गएको बेलाको त्यहाँ सिकाइ थियो अनुभव त्यो अनुभव थियो त्यहाँभन्दा एकदम छुट्टै एकदम चाहिँ नियमबद्ध तरिकाले सङ्गीत पनि एकदम नियमबद्ध तरिकाले सिकाइने हरेक कुराहरू ख्याल गरेर जस्तै स्कुलमा कोचिङ क्लास र ट्युसन क्लास भन्ने हुन्छ नि हाम्रो अब जस्तै स्कुलको क्लासभित्र पढ्दा चाहिँ त्यहाँ नोइजहरू हुन्छ धेरै विद्यार्थीहरू हुन्थ्यो होइन एउटा बुझिन्थेन सिकाएका कुराहरू टिचरले कतिपय कुराहरू बुझिन्थेन तर त्यो कुराहरू बुझ्नका भने ट्युसन क्लास लिइन्थ्यो नि ट्युसन क्लासमा कहिलेकाहीँ अब थोरै विद्यार्थी हुन्छ नि एउटालाई सिकाएर गराइन्थ्यो नि त्यसै गरी नै गुरुको चाहिँ एउटा सिकाइ चाहिँ त्यसरी नै छ भनौँ न एउटा विद्यार्थीलाई चाहिँ अब धेरैले लिँदा पनि नलिने किनभने धेरै लियो भने अब फोकस गर्न अब एटेन्सन दिन पाइँदैन त्यो हिसाबले एउटा थोरै विद्यार्थीहरू हुने अनि एउटालाई चाहिँ निहालेर त्यसरी चाहिँ सिकाउनुहुन्छ गुरुले त्यही भएर आजसम्म टिक्यो भनौँ सिक्दैछु अझ पनि गुरुसँग मैले अघि नै भनिसकेको छु यो संवादमा हामी संवाद कम गर्छौँ तर तपाईँहरूबाट हामी धेरै सङ्गीतको अपेक्षा गरेका छौँ र नेपाली दर्शकले पनि त्यही अपेक्षा गरेको छ अब तपाईँबाट सुरुवात गरौँ कि उहाँबाट सुरुवात गरौँ होइन यतिबाट सुरुवात गरौँ अनि त्यसपछि मैले मैले गाउँ अब यो एउटा गुरुकै सङ्गीत छ जुन चाहिँ गुरुकै आवाजमा चाहिँ रेकर्ड भइसकेको थियो मलाई अत्यन्तै मनपर्ने गीत मलाई अब ठ्याक्कै लिरिक्स याद छ कि छैन म गाउँदै गर्दा बिर्सिन पनि सक्छु बिर्सेँ भने चाहिँ माफ गर्नु होला गुरुकै सङ्गीत र दाइको एरेन्जमेन्ट होला सायद सम्बन्ध छैन हो त्यो गीत चाहिँ दाइले एरेन्जमेन्ट गर्नुभएको म्युजिक एरेन्जमेन्ट चाहिँ दाइकै अनि सङ्गीत गुरुको स्वर पनि गुरुकै शब्द चाहिँ आदरणीय हाम्रो कृष्ण सिंह पेला यो शब्द यो चाहिँ रागमा गोरख कल्याण रागमा आबद्ध छ यो चाहिँ त्यो भएर चाहिँ अलिकति रागको आकार कलर दिँदै म थोरै स्थायी मात्रै सुनाउँछु रे मधनी धा निधा पमरे रे मतनी धा रे निधा पमरे रे म पमरे मरे मरे नीद सा सरे मरे मरे नीद सा सम्बन्ध छैन उसँग सम्बन्ध छैन उसँग भन्थे म सम्बन्ध छैन उसँग भन्थे म सपनीमा तर देखि नै राख्या छु सपनीमा तर देखि नै राख्या छु रहर त छैन जिन्दगी सिँगार्ने रहर त छैन जिन्दगी सिँगार्ने तैपनि फुल टिपी नै राख्या छु तैपनि फुल टिपी नै राख्या छु सम्बन्ध छैन उसँग साह्रै मिठो रागमा
हजुर गजब गजब यो चाहिँ मेरो चाहिँ त्यो एल्बमको चाहिँ वान अफ द फेभरेट सङ यो पनि हो क्या मेरो बडा बडा गजब बडा मिठो एरेन्जमेन्ट गर्नुभएको छ दाइले चाहिँ अब लगभग हामीसँग धेरै टाइम छैन यो संवाद रमाइलो गर्दा गर्दै समय कति चाँडो गयो त्यो हामीलाई त्यो थाहै भएन हजुर हजुर 1 घन्टाको समय हजुर। अब अन्तिममा पुगिसकेका छौँ हजुर हामीले सुरुवात देउसीबाटै गरेका थियौँ ए हजुर अब तपाईँलाई पालो देउसीबाटै अघि उहाँले गाउनु भएको थियो अब तपाईँको हातमा तपाईँको पालोमा चाहिँ नि देउसीबाटै एन्डिङ पर्यो त्यसपछि हजुर। हामी बिदाइ माग्छौँ अब देउसीबाटै एन्डिङ भन्दाखेरि ठ्याक्कै अब देउसीको अब यस्तै हुन्छ प्रडक्सनमा लाग्दा ठ्याक्कै त्यो हुन्छ नि आफूले त्यो त्यसपछि दुईजना मिलेर, दुईजना हजुर मिलेर। त्यही भएर म चाहिँ बरु साथ दिन्छु होइन बरु देउसीको त्यसो केही बरु भट्याउन आउँछ भने अघि चाहिँ थोरै त्यो तर इन्ट्रोडक्सन तपाईँले अघि भट्टाएको राम्रो थियो होइन त्यो त म फेरि अहिले पनि सक्छु म फेरि भट्टाइ त्यसपछिको चाहिँ तपाईँले ह्यान्डल गर्नुहुन्छ नि म अनि यो कुरामा म पनि एकदम कमजोरी छु यो भटानीमा अहिलेसम्म त्यसमा लागेन कहिले त्यो काम उहाँको ल त्यसो भए तपाईँले गीत गाउनु पऱ्यो क्लियर छ ल ओके ठिक छ म फेरि भटाइदिन्छु अब त्यहाँबाट उतापट्टि केही आउँछ कि यसो सोध्दै गर्नलाई आहै भन मेरा भाइ हो देउसी आहै राम्ररी भन देउसी आहै स्वर मिलाइकन देउसी आहै देउसी रे भन देउसी आहै वर्षमा दिनको देउसी आहै यो तिहार छाडा देउसी आहै रमाइलो गर्दै देउसी आहै सबैको बितोस् देउसी आहै भन मेरा भाइ हो देउसी आहै राम्ररी भन देउसी आहै स्वर मिलाइकन देउसी आहै राम्ररी भन देउसी रे आयो है आयो कता कताबाट आयो सुन्दर भाषा यो संवाद तर मैले मिठो। यसरी, सङ्गीतसँगै लामो समय पछाडि भटाएँ नि त मैले त यो त उहाँहरू 4 वर्ष अगाडि मेरो घरमा खेल्न त्योभन्दा धेरै अगाडि हो एक्चुली मलाई देउसी भैलोको चाहिँ अलिक कुराकानी गर्दाखेरि राख्नुपर्ने रहेछ भने जस्तो भइरहेको थियो हाम्रो गुरुकुलको टिमसँग चाहिँ अब कमलजी जस्तो तपाईँले पनि यो हजुर। म्युजिक एरेन्जमेन्ट मात्र व्यस्त हुनु भएन अब हजुर सङ्गीतलाई पनि- एकदम डेफिनेटली होइन त्यो गायकीलाई पनि अगाडि त्यो बढाउनु होइन एकदम एकदम त्यो चिजलाई चाहिँ मैले आफूले महसुस गरेर अब चाहिँ त्यो एकदम हुन्छ नि अहिलेको त्यो पर्सेन्टेजलाई ठ्याक्कै रिभर्स गर्ने तरिकाले चाहिँ त्यसरी सोचिरहेको छु अब अन्तिममा उम्. तपाईँबाट सुरुवात गर्न चाहे नेपाली दर्शकलाई तपाईँहरूका फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँबाट सुरुवात गरी अनि उहाँ अब हामीले भन्नुपर्ने कुरा त अब सङ्गीत सम्बन्धी नै हो किनभने हामी अब एउटा चाहिँ के कुरामा हामी लागि परेका छौँ भने स्तरीय सङ्गीतको विकास होस् मान्छेमा चाहिँ एउटा स्तरीय सङ्गीत सुन्ने बानी बसोस् किनभने अहिले नेपाली म्युजिक अब दाइलाई पनि त्यो कुरा राम्रोसँग याद छ है नेपाली म्युजिक एकदम चाहिँ कस्तो भन्दाखेरि छ राम्रा गाउनेहरू राम्रो स्रष्टाहरू पनि होइन अब राम्रो दिन खोज्ने राम्रो गर्न खोज्ने पनि छन् तर त्योभन्दा बढी चाहिँ के छ सङ्गीतको दुरुपयोग जस्तै भनौँ न अब नसिकिकन नबुझिकन होइन त्यो म्युजिकको एउटा भाव नबुझिकन चाहिँ गीत रेकर्डहरू गर्ने बजाउन ल्याउने जस्तो भयो त्यस्तै अब छन् गायकहरू कतिपय त हजुरले पनि सुन्नुभयो होला एउटा चटक भटक बढी स्तरीय सङ्गीतभन्दा पनि चटक भटक बढी त्यो उत्ताउलोपन बढी म्युजिकमा होइन त्यो चाहिँ अलिक बढी छ त्यो भएर दर्शक श्रोताहरूलाई चाहिँ हामीले भन्ने चाहिँ एउटा यही हो मेरो तर्फबाट मैले भन्नुपर्दा चाहिँ स्तरीय सङ्गीत सुन्ने बानी गरौँ राम्रा स्रष्टाहरूको सम्मान गरौँ राम्रो सङ्गीत सुनौँ त्यो सङ्गीतलाई चाहिँ एउटा अझ छुट्टै अझ माथिल्लो उचाइमा चाहिँ अझ उचाइमा चाहिँ पुऱ्याउँ त्यो उचाइमा सङ्गीतलाई उचाइमा पुर्याउनुको लागि चाहिँ हस् म त्यो त्यसरी किसिमको एउटा चाहिँ दर्शकले चाहिँ गर्नुपर्ने हुन्छ छोटकरीमा तपाईँबाट हुन्छ छोटकरी हामीसँग टाइम पुरै छ ए हजुर हजुर हस् एकदम होइन म आफूले चाहिँ त्यो म्युजिकमा लागिराख्दाखेरि सबै चिजहरू हुन्छ नि प्रडक्सनतिरबाट वाइज त्यसबाट सोच्दाखेरि पनि एउटा मेन चाहिँ कस्तो हुन्छ भन्दाखेरि लिसनर्स चाहिँ राम्रो चाहिँ भइदिए भन्ने खालको एउटा आश हुँदो रहेछ होइन अनि त्यही भएर अब जस्तै अब मेरो आफूलाई मलाई पछ्याउनेहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि अलिकति म्युजिकमा हुन्छ नि एउटा हावा तरिका भन्दा नि एउटा सिरियस नै भएर लागिदिनु भयो भने चाहिँ अझ बेटर किनभने त्यो सिरियसनेसले चाहिँ उहाँको जेनेरेसनलाई पनि त्यही चिज जान्छ र प्लस उहाँ आफूले पनि हुन्छ नि त्यो गर्दाखेरि चाहिँ म्युजिक एउटा डेभलप पनि हुन्छ पक्कै पनि एकदम हजुर दुवैजनाले भने जस्तै हजुर सङ्गीत बुझेको व्यक्तिले सङ्गीतमा लाग्नुपर्छ एकदम र सङ्गीतलाई सबैले माया गर्नुपर्छ र राम्रो गीतहरूलाई सबैले सुन्नुपर्छ
भन्दै म फेरि पनि दीपावलीको शुभकामना दिँदै यो संवादको लागि जोडिनु त्यसको लागि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु दुवैजनाबाट। हजुर नमस्कार। हजुर थ्याङ्क यू सो मच थ्याङ्क यू। दर्शकबिन, आज विशेष दिन भाइटिकाको दिन र यो सुवर्ण अवसरमा हामीले दुईजना अतिथि जोड्यौँ र उहाँसँगको संवाद निकै नै रमाइलो भएको छ। पक्कै पनि यो संवाद सबै नेपाली दर्शकहरूले मन पराएको हुनुपर्छ, मैले विश्वास गरेको छु। र फेरि पनि म कार्यक्रमको अन्त्यमा पनि सबैलाई तिहारको शुभकामना दिँदै कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।